सब पत्रकार साथी नमस्कार शुरू कर हमें सक्य हम 2078 दिवसो 15 बजे मुख्तार मियाँ ई रिक्सा सहित हराउनु भएको छ भन्ने कुरो उहाँको श्रीमतीले हामीलाई जानकारी गराएको छ। हामीले त्यही रात चाहिँ 9 बजेतिर एउटा लास फेला पार्यौँ। नारायणी कोइदो अस्पतालको पछाडिपट्टि एउटा लास फेला पार्यौँ र त्यो शनाखत गर्दा चाहिँ मुख्तारकै लास हो भन्ने उहाँको श्रीमतीले शनाखत गर्नुभयो र यहाँ भएका सिसी क्यामेराहरूको अध्ययन त्यसपछि टेक्निकल इन्भेस्टिगेसनबाट अनुसन्धान गर्दै जाँदा घटनास्थलमा 3 जना मान्छेहरू मिलेर निजलाई मारेको पाइयो र त्यो मार्ने मध्येमा चाहिँ ई रिक्सै चालक वर्ष 30 सुनिल कुमार र यस्तै ऊ कोइली फ्याक्ट्रीमा पनि काम गर्ने र उसको फ्याक्ट्रीको साथी निकेश पटेल घटनास्थलमै पुगेको। अर्को एकजना चाहिँ घटनास्थलमा उसलाई मार्नलाई सहयोग गर्ने मान्छे चाहिँ अहिले फरार रहेको, उसको पनि पहिचान खुलिसकेको र खोजतलास जारी रहेको र उसको अहिलेसम्मको बयानको आधारमा निजलाई चाहिँ उसकै छिमेकमै बस्ने ठेकदारी काम गर्ने सपन मण्डलले चाहिँ हामीहरूलाई चाहिँ यो काम गर्नलाई पैसाको प्रलोभन दिएर प्रयोग गरेको हुन् भन्ने अहिलेसम्मको उनको बयान छ र त्यो उसले घटनास्थलमा मान्छेलाई मारिसकेपछि ई रिक्सा लिएर ऊ गायब भएको र त्यो ई रिक्सालाई चाहिँ ऊ गर्नलाई पाठ पूजा बेच्न को प्रयोग पनि हुनसक्ने त्यसको अनुसन्धान गरिरहेको छ हामी र त्यसको लागि सहयोग गर्ने 2 जना मान्छे पनि हामीले नियन्त्रणमा लिएका छौँ र उनीहरूको बारेमा बुझ्ने क्रम छ। 2 जनालाई हामीले कर्तव्यमा म्याथप गरेर अनुसन्धान गरिरहेको छौँ भने 3 जना अभियुक्तहरूलाई चाहिँ सार्वजनिक होइन मा म्याथप गरेर अनुसन्धान गरिरहेको छौँ र यसको डिटेल्स हामीले तपाईँहरूलाई उपलब्ध गराइसकेको अवस्था छ। यसमै सम्पूर्ण कुराहरू मान्छे ल्याउँछ भगवान्। अब मैले अघि भने 3 जना मेन हुन् भने 2 जना चाहिँ व्यवस्थापन गर्नेको लागि प्रयोग भएका मान्छेहरू मतियारको रूपमा हामी उनीहरूलाई लिएर जान्छौँ। सर यस्तै अब घटना भएको एउटा यो मुल्लीमा पाएको थियो नि सर, त्यसको घटना त अहिलेसम्म कुरा आएन के कहाँसम्म पुग्यो भने त्यो कुरा पनि हालिदिनुहोस् न। त्यो यो भेटिएको थियो एउटा बलात्कारको केस जुन जगन्नाथपुर गाउँपालिकाबाट जोडिएको थियो नि त्यो कहाँसम्म पुग्यो? सरलाई त थाहा छैन होला, सबै खुलिसकेको छ, मान्छे पक्राउ गर्न बाँकी छ, त्यसको मान्छेहरू भागिरहेको अवस्था हो, पक्राउ गर्न बाँकी छ, खुलिसकेको यसमा नाम के हो उनीहरूको एकजन एकजना चाहिँ सुनिल कुमार उतापट्टिको उतापट्टिको चाहिँ निकेश पटेल एकजना चाहिँ माथि रूपमा टेलिग्राफ भइरहेको छ जुन मण्डल सप्पन मण्डलको अन्य 2 जना मतियार मात्रै भएको होइन सार्वजनिक
दिन दे घटनास्थल फैला पड़े अभियुक्त को मार्क्स जैकेट रगत लगे जैकेट लगाने सुनील कुमार ने चलाने मियाले चलाउ मित्र मुख्तार मियाले चलाएको गरेको रिक्सा प्रतिवेदी सुनील कुमारको रिक्सा राम नहुले चाप यार म दे त कति गर्नु